न्यानो अभिवादन तथा जय जयसी र आज हाम्रो यो कार्यक्रमलाई सौहार्दपूर्ण तरिकाले आजको दिनलाई एकदमै अविस्मरणीय दिन बनाइदिनु भएकोमा आजका प्रमुख अतिथिज्यू हाम्रो डाक्टर कृष्ण बोरा सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो जेसिस डोटी शाखालाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु हामी जेसिसमा आबद्ध भएको केही वर्ष भए तापनि यसरी अन्य जेसिस शाखासँग सहकार्य गरेर यसरी हामी अघि बढेका थिएनौँ अब यो अवसरलाई हामीले कार्यान्वयनमा ल्याउन जरुरी छ आज सिकेका कुराहरूलाई हामीले अन्य जेसिस साथीहरूलाई पनि सिकाउन जरुरी छ आजको यो जेसिस ट्रेनिङले चाहिँ हामीलाई आधारभूत कुराहरू चाहिँ हामीले सिकेका छौँ यसलाई चाहिँ हामीले प्रतिफलको रूपमा लिएर यसलाई हामीले जीवनमा कार्यान्वयन गर्नेछौँ र जेसिसको सङ्ख्यालाई अझै बढाउँदै उत्कृष्ट जेसिसहरू हामीले उत्पादन गर्न उत्प्रेरित हुनेछौँ भन्दै म एउटा सानो रचना अहिले बस्दा बस्दै तयार गरेको थिएँ यो सुनाउँदै यहाँहरूबाट म बिदा हुनेछु समाज बनाउन हिँडेका छौँ हामी सामाजिक भएर समाज बनाउन हिँडेका छौँ हामी सामाजिक भएर एक अर्कालाई बुझ्दै जानु छ नजिक भएर सामाजिक समाज बनाउन हिँडेका छौँ हामी समाज सामाजिक भएर एकअर्कालाई बुझ्दै जानु छ नजिक भएर आफू पनि बनाऊ देश पनि बनाउनु छ आफू पनि बनाऊ देश पनि बनाउनु छ यो सम्भव छ आऊ हामी जेसिस भएर यो सम्भव छ आऊ हामी जेसिस भएर भन्दै यहाँहरूको उत्कृष्ट सहभागिताका लागि हार्दिक धन्यवाद दिँदै हामीलाई यो अवसर दिनुहुने जेसिस डोटी परिवारप्रति हार्दिक आभार र आजको यो कार्यक्रम का प्रमुख अतिथि यो शाखाका अध्यक्षज्यू त्यसै गरी हाम्रो डडेलधुराका सम्पूर्ण पदाधिकारीज्यूहरू अछामका सम्पूर्ण पदाधिकारीज्यूहरू र अन्य जेसिस सदस्यहरूलाई विशेष आभार व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु हस्त धन्यवाद जय जेसिस अध्यक्षज्यू र प्रमुख अतिथिको आसन ग्रहण गरिराख्नुभएका हाम्रो डाक्टर कृष्ण बोहरा सरज्यू र सम्पूर्ण अछाम जिल्लाबाट र डडेलधुराबाट पाल्नुभएका सम्पूर्ण जेसिसका पदाधिकारीज्यूहरूमा म हृदयदेखि नै धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु जुन यो छोटो समयमा हामीलाई डडेलधुरा अछाम र डोटीको संयुक्त आयोजनामा धेरै कुरा हामीले लगभग 4-5 दिनसम्म सिक्नुपर्ने कुरा पनि हाम्रो डाक्टर साहबले एकै दिनमा हँसाए हँसाए उफ्री उफ्री कतिजना सुत्नुहुन्थ्यो जस्तो लाग्यो उहाँले चाहिँ एकजना पनि नसुताइकन यो मौसममा पनि उसै पनि बाहिर हेर्दा मौसम सुतिराखौँ भन्ने जस्तो मौसम भएको बेलामा पनि हामीलाई उफ्राए उफ्राए र धेरै कुराहरू यहाँ विद्यार्थी भाइहरू पनि हुनुहुन्छ उहाँहरूले पनि एकदम ध्यानपूर्वक सुनेको जस्तो मैले महसुस पनि गरेँ र सिक्नुपर्ने कुरा हाम्रो भन्दा पनि उहाँहरूले धेरै कुरा सिक्नुभयो जस्तो मलाई लाग्यो अब हामीले उमेरको हिसाबले भन्दै गर्दाखेरि पनि अलिकति सिकेको र हामीलाई चाहिँ समराइजको रूपमा पनि सरले भनेका कुराहरू रहेको अवस्था र उहाँहरूको लागि एकदम आफ्नो भविष्य बनाउनको लागि सुरुवातदेखि नै अब जेसिसमा म लागेको चाहिँ ठिकै भयो आजको ट्रेनिङले भन्ने कुरा उहाँहरूले पक्कै पनि महसुस गर्नुभयो होला जस्तो मैले आफूले फिलिङ गरेँ र सँगसँगै अब भन्नुपर्ने कुरा त धेरै थियो अब समयको बावजुदले पनि अब यो अवसर जुटाइदिनु भएकोमा डोटीको परिवारलाई अछाम डडेलधुरा सबैलाई अब संयुक्त कार्यक्रममा अब यो अवसर जुटाइदिनु भयो चिनजानको अवसर मिल्यो हामी सुदूरपश्चिम त्यसै पनि पछाडि परिरहेछौँ जेसिआईको हिसाबले कार्यक्रममा जाने बेलामा पनि सहभागिता नै एकदमै कम हुने र यहीँ पनि हामीले अघि पनि क्वेसन गऱ्यौँ डोटीका साथीहरूलाई महिलाको सहभागिता एकदमै कम देखिएको अवस्था चाहिँ छ अब यसलाई कसरी जोड्न सकिन्छ अब जेसिआईलाई जेसीमय कसरी बनाउन सकिन्छ त्यो कुरालाई चाहिँ हामीले सबै जिल्लाबाट जोड दिनुपर्ने जस्तो मैले महसुस गरेँ र यो तालिम चाहिँ अझ 2-3 दिनको भइदिएको भए म लगायत सम्पूर्ण नयाँ साथीहरूलाई चाहिँ अझ नेतृत्व र व्यक्तित्व विकासमा अझ टेवा पुग्ने थियो भन्ने मैले आशा र अपेक्षा अझ राख्दै
डडेलधुराको सम्पूर्ण हाम्रो टिमको तर्फबाट डोटी र अछामको टिमलाई धेरै धेरै आभार प्रकट गर्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय जेसिस धन्यवाद। जेसिस बच्चा चौबिसी कार्यकारी उपाध्यक्षज्यू, अब यसपछि हाम्रो मायाको चिन्ह वितरण कार्यक्रम रहेको छ।